खाते मालो गरी हमी सधे सयो करो आना थर सायले प्रेम भाव पाडो हाते मालो गरी हमी सधे सयो करो आना थर सायले प्रेम भाव मासिक रेडियो कार्यक्रम आह्वानबाट जीआर पाण्डेको नमस्कार हरेक अङ्ग्रेजी महिनाको 15 तारिक तपाईँले लभ एन्ड सपोर्ट फाउन्डेसनको वेबसाइट www.loveandsupportfoundation.org त्यसै गरी झापाको वीरतमोडस्थित रेडियो भिजन 91.6 MHz हरेक अङ्ग्रेजी महिनाको 16 तारिक साँझ 8 बजेको भिजन न्युज पछाडि र झापाको सप्तरङ्गी एफएम 101.6 MHz हरेक अङ्ग्रेजी महिनाको 16 तारिक साँझ 6:15 बजे यो कार्यक्रम सुन्न सक्नुहुन्छ परोपकारी तथा गैर नाफामूलक सामाजिक संस्था लभ एन्ड सपोर्ट फाउन्डेसनद्वारा सञ्चालित यो कार्यक्रम परोपकार मनोरञ्जन तथा समाज सेवाका क्षेत्रमा भएका कार्यहरूमाथि केन्द्रित हुनेछ मासिक रेडियो कार्यक्रम आह्वानको सुरुवातमा गतिविधि लभ एन्ड सपोर्ट फाउन्डेसन नेपालको प्रारम्भिक साधारण सभा सम्पन्न भएको छ फाउन्डेसन नेपालका अध्यक्ष अग्र स्रष्टा शुभबहादुर सुनामको अध्यक्षतामा काठमाडौँमा 14 जुलाईमा सम्पन्न उक्त साधारण सभाले पिछडिएको क्षेत्रका छात्रछात्रा र प्रतिभाहरूलाई उचित अवसर उपलब्ध गराउन वृत्ति वितरण र प्रशिक्षण शिविर सञ्चालन गर्ने विषयमा छलफल गरेको थियो उक्त अवसरमा महासचिव आनन्द राईले अमेरिकामा मुख्यालय रहेको फाउन्डेसनको अस्ट्रेलिया न्युजिल्यान्ड र भारतको सिक्किममा समेत शाखा विस्तार भइसकेको जानकारी दिनुभयो फाउन्डेसनले सङ्गीत र खेलकुद सम्बन्धी निशुल्क प्रशिक्षण सञ्चालन गर्दै आएको छ अमेरिकाले नेपाललाई कोभिड विरुद्धको 15,34,850 डोज खोप उपलब्ध गराएको छ 14 जुलाईमा काठमाडौँ पुगेको उक्त जोनसन एन्ड जोनसन खोपको मात्रा कम्तीमा 15 लाख मानिसले लगाउन सक्नेछन् उक्त खोप अमेरिकाले नेपाललाई निशुल्क सहयोग गरेको हो सधैँझै आजको कार्यक्रममा पनि अबको पालोमा साहित्यिक प्रस्तुति सुनौ सहकर्मी देवकी खनाललाई मासिक रेडियो कार्यक्रम आह्वान अन्तर्गत प्रस्तुत हुन लागेको मनको यात्रामा यहाँहरूलाई स्वागत गर्दछु म देवकी शर्मा आजको प्रस्तुतिका लागि मेरो हातमा रहेको छ साहित्यका विविध विषयमा कलम चलाएकी साहित्यकार रेशा भट्टराईको थोरैको रहर धेरैको बाध्यता विदेश यात्रा शीर्षकको यो लेख छैनन् भनम छन् छोरा छोरी घर फर्कन्न बाउआमा नमरी रेडियो बन्द गर्नुहोस् त रेडियो भन्ने बानी परेको जिब्रो रेडियो हो कि के हो रे त्यो ए ल्यापटप त्यो ल्यापटप बन्द गर्नुहोस् त कस्तो पिर लाग्ने गीत बजाएको ल्यापटप होइन मोबाइल हो बुढी मोबाइलमा गीत बजाएको मोबाइल होस् कि टिभी 1, 2, 3 त्यो गीत बन्द गर्नुहोस् म छोरीसँग भिडियो कल गर्दैछु देख्नु भएन दिनभर एक जोर हातलाई एक मिनट पनि फुर्सद छैन साँझ परेपछि यसै छोराछोरीसँग कुरा गरौँ भनेको कस्तो गीत बजाएको गीतै बजाउने भए रमाइलो गीत बजाउनु नि त्यसै त मुटुमा गाँठो परेर आँसु लुकाई लुकाई बोल्नु परेको छ भिडियो नखोलौँ भने पनि नानीले मान्दिन त्यही माथि वैरागी गीत बुढी यो गीत ठ्याक्कै हामीलाई मिल्दो रहेछ त्यसैले बजाएको बुढा पनि के हाम्रा छोराछोरी आफ्ना रहरले गएका हुन् बाउआमा घर परिवार अनि देशको माया नभएर गएका हुन् एकछिन सोच्नुहोस् त किन गए हाम्रा छोराछोरी विदेश फलानो छोरो ब्रिटिस लाहुरे भयो फलानोको छोरी अस्ट्रेलिया हिँडे एउटा युरोप अर्को अमेरिका जापान कोरिया कतार साउदी दुबई मलेसिया कति हो कति फलानोले यति कमाउँछ फलानोले उति पठाउँछ नेपालको कमाइलाई त के कमाइ भन्ने हाम्रा छोराछोरी त संघार नाग्ने आँट नभएका कुवाका ब्याहुता कम्ती सुने हाम्रा छोराछोरीले नेपाल हुँदा साँझ बिहानै बाउको आरती
मन नहुँदा नहुँदै जेठो छोरोले टोफेल जियारी के तयारी गर्यो। यता जागिर खाँदा बचाएको सबै पैसा खर्च गर्यो, अस्ट्रेलिया गयो। दुई वर्ष साह्रै दुःख गरेपछि भर्खर सेटल हुँदैछ। ऊ आफू कति न सुख काट्न गएर हामीलाई दुःख दिन छोडेको त होइन नि। आज बिहान हजुरले कुरा गरेको सुनेर मलाई रिस उठेको थियो। तिमीहरू टाढा छौ भनौँ भने आँखा अगाडि आएर देखिएर बोल्छौ, नजिक छौ भनौँ भने रुगाखुकी लागेको छ, बेसार पानी तताएर दिन सक्दैनौ अरे। बुढीले सुने कि छैन भन्नुभएको थियो होला, हात पो काममा, कान त छोराछोरीको कुरामा गइहाल्छ नि। अब के हजुरलाई बेसार पानी दिन, छोराले पढाइ जागिर छोडेर आउने होइन भने उसको मन किन दुखाउने। अब हजुर बिरामी हुँदा मैले र म बिरामी हुँदा हजुरले हेर्ने हो, दुवैले नसक्ने भयो भने हामीले केही भनिरहनै पर्दैन, छोराछोरी आफै बुझ्नेछन्। टाउको बरीको रौँ फुल्दा पनि अझै मान्छे पाएको भएको होइन। दाई त विदेश गए पनि म त जान्न, नेपालमै लोकसेवा दिएर सरकारी जागिर खान्छु भनेको थियो कान्छाले। त्यो प्रशासन त उहिलेै मैले पास गरेको हुँ, सरकारी जागिर नै खाने होस् भने परराष्ट्रको लोकसेवा दिए भन्नुभयो। दिनरात मेहनत गर्यो, पास भयो, राजदूतावासमा जागिर खान विदेश गयो। परराष्ट्रको जागिर खाएपछि विदेश पनि जान पर्न सक्छ भनेर ऊ बेलामै सरकारी जागिर खाएर रिटायर्ड हुँदासम्म पनि हजुरलाई थाहा थिएन र कान्छाले फोन गरेपछि यतै आउनुहोस्, हजुरहरू नेपाल एक्लै हुनुभयो भनेर पिरलो गर्छ। पोहोर साल गएकै पनि हो, गएको दुई महिना भएको छैन। कान्छा, हामीलाई फर्काउने मेसो गर, घुम्ने जति घुमिहालियो, अब कति बस्नु कोठाभित्र कोचिएर, के भयो र बरु दिनदिनै मेसेन्जरमा कुरा गरौँला भन्नुभयो। गएको तिन महिना नपुग्दै नेपाल फिर्ता भयौँ, के गर्नु, हजुरलाई छोराछोरीको भन्दा चिया गफाडीको बढी माया लाग्दो रहेछ। साँझ बिहान चिया पसलमा गयो, चिया गफाडीका गफमा होमा हो मिलायो। के उनीहरूले भने जस्तै नेपाली युवाहरू देशको माया नभएर विदेश गएका हुन् त? होलान् कोही 5-10% अपवाद, नत्र कोही पनि विदेश गएका होइनन्, घचटिएका हुन्। नेपालको बेरोजगारीले, अभावले, गरिबीले, समाजले, घर परिवारले र तानिएका हुन्। नेपालको तुलनामा धेरै कमाइले, गुणस्तरयुक्त शिक्षाले एवं अन्य विभिन्न अवसरले। हिजो कान्छो छोरासँग कुरा गर्दा के भनेको, त्यस्तो तेरो जेठो भएको छोराको बिहेमा खुबै रमाइलो भयो, तैँले छुटाउन नहुने छुटाइस्। कान्छोको परीक्षाको कारण आउन मिलेन, बिहे छुट्यो। फोन गरेपछि सोही कुरा दोहोऱ्याएर तेहराएर किन नुनचुक छरिरहनुहुन्छ? बोल्ने विषय केही नपाए चुप लागेर उसको कुरा सुनिबस्नु नि, किन उसको चित्त दुखाउनु? अरूको मन बुझ्नै आउँदैन। ऊ बेला बाबुआमाले पढाएनन्, त्यसैले औपचारिक सर्टिफिकेट छैन र मात्र, नत्र हजुर पढेको मान्छे भन्दा त मलाई नै अरूको मन बुझ्न आउँछ। दाईहरू गए पनि म त हजुरहरूलाई छोडेर विदेश जान्न भनेकी थिएँ नानीले। तँलाई कसले लेबर काम गर्न विदेश जा भनेको छ? फुल ब्राइट स्कलरसिप पाइयो भने जाँदा राम्रो हुन्छ भनेर आफैले सम्झाउनु भयो। मेहनत गरी सफल भई अमेरिका गई। नानी विदेश गएको महिना दिन भएको छैन। दाईहरूले त बरु एक दुई दिन बिराएर फोन गर्छन्, नानीले त दिनको दुई पटक फोन गर्छे। भर्खर भर्खर गाकी घरको नियास्रु लाग्दो हो, सन्चो बिसन्चो के छ, पढाइ लेखाइ कस्तो छ, नातिनु भनेर सम्झाइ बुझाइ गर्नुको साटो उल्टै सुकेको फुलको बोटतिर मोबाइल तेर्साएर, हेर त नानी तैँले सारेर गएको फुलको बोट त सुक्यो भनेर देखाउने। कहाँ कहाँबाट खोजेर ल्याएर सारेकी थिए, कति चित्त दुखाइ होला बरा। होइन, मान्छेको दाँत सँगसँगै मान्छेको बुद्धि पनि फुकालिन्छ कि के हो? हजुरले छोरीलाई मोबाइलबाट फुलको बोट देखाएर के हुन्छ र? कि अमेरिकाबाटै फुलको बोटमा पानी चाहन्न मिल्छ? कि छोरीले छात्रवृत्ति रद्द गरेर नेपाल आउनु पर्यो र फुलको बोटमा पानी चाहर्ने? सके आफूले मलजल गरेर फुल फुलाएर छोरीलाई देखाउनु पर्यो, हेर नानी तैँले सारेका फुलहरू फुले भनेर। होइन भने मोबाइल किन फुलको बोटतिर तिर्साउनु पर्यो, कति न मोबाइलबाट पानी झर्ने जस्तो। हुन त हजुरलाई मात्र के भन्नु, यो गाउँभरिका मानिसको दिमाग उस्तै लाग्छ मलाई त, एउटै कुण्डको पानी खाएर हो कि मुण्ड पनि उस्तै भएको।
पोहर साल जेठाजुको छोरोले अमेरिका जान भन्दा दुई दिन अगाडि मलाई भेट्न आउँदा काकी मलाई विदेश जान त पटक्कै मन थिएन। भाइका छोरा छोरीले जस्तो आफ्नो क्षमताले जान नसके पनि कतै भाग्यले जान्छौ कि डिबी भएर केटा हो भनेर बुवाले कर गर्नुभयो। धन्न मलाई मात्र परेछ, भाइ त गाउँमै बस्न पाउनुभयो भनेर भनेको थियो। जेठो छोरो उडेको एक महिना भएको छैन, फेरि जेठाजुले कान्छो छोरालाई कचकच गर्न थाल्नुभयो, मानौ नेपालमा बस्नेले कमाइ नै गर्दैन। जेठानी दिदीले गाउँभरिबाट विदेश जाने मानिसहरूको कमाइको विवरण पेश गर्नुभयो। दिनभर मेला जाँदा कामभन्दा बढी यस्तै कुरा हुन्छ होला सायद, नत्र मान्छेका सब विवरण चित्रगुप्तलाई जस्तै कसरी थाहा हुन्छ। सासूले पेश गरेको गाउँभरिका मानिसको कमाईको विवरणमा बुहारीले गहनाको विवरण थपिन्। श्रीमतीको विचार पनि बा आमासँग मिलेपछि कान्छालाई बहुमतको कदर गर्न कर लाग्यो। बिचरा कान्छोले पनि पोका पुन्तुरा कस्यो खाडी जानलाई, दाजु विदेश गएको दुई महिना नहुँदै। तिनै छोराछोरीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपबाट विदेश जान बाध्य बनाउने, तिनैले कमाएको खाएर लाएर गाउँका चिया पसलहरू चौतारीहरूमा बेकामे भएर दिन काट्ने, अनि युवाहरू पलायन भए देशको परिवारको माया गरेन र जिम्मेवारी बोध गरेनन् भनेर तिनीहरूको खोइरो खान्थे। हजुर त देश विदेश गएर घुमेर देखेर बुझेर आएको मान्छे, के चिया गफाडीहरूले भने जस्तै छोराछोरीहरूले विदेशमा मस्ती गरेर बाउआमालाई दुःख दिएकै हुन्छ, नेपालको माया मारेकै हुन्छ। हजुर बुझेर पनि किन उनीहरूको होमा हो मिलाउनुहुन्छ? पोहोर साल हामी आफै कान्छा गएको देशमा गएर देखेर आएको होइन? दैनिक 8 देखि 12 घन्टासम्म घोटिएका छन्। चाउचाउको पोको झोलामा राखेर पाउरोटी टोक्दै काममा दौडिएका छन्। नेपालबाट लगेको गुन्द्रुक मस्यौरा खाएर पाई पाई बचाएर नेपाल पठाएका छन्। र त नेपालको अर्थतन्त्र रेमिट्यान्सले धानेको छ। नेपालको माया नभए के खाँचो त्यति दुःख गरेर कमाएको पैसा नेपाल पठाउन? उतै कमाउँथे, उतै उडाउँथे। विदेशका नेपालीहरू बेला बेलामा भेटघाट गर्छन्, कुराकानीको विषय नै नेपालको हुन्छ। साथीभाइ, गाउँघर, खेतबारी, उकाली ओह्राली, आटोपिठो सबै सम्झन्छन्। सम्झिने मात्र होइन, नेपालमा समस्या पर्दा सहयोग सामूहिक एवं एकल रूपमा पनि गरेका छन्। भूकम्प आयो, बाढी पहिरो आयो, कोरोना आयो, केही बेबारिसै भए, शिक्षा विकास निर्माणमा पनि यथाशक्य सहयोग नगरेको कहिले छ र? बरु हामीले विदेश बसेका नेपालीलाई आर्थिक सहयोग गर्ने कुरा मैले त सुनेको पनि छैन। मानव उनीहरूलाई कुनै समस्या नै पर्दैन। नेपालीहरू चाडबाड मनाउँछन्, उतै जन्मेका केटाकेटीलाई पनि नेपाली भाषा सिकाउँछन्। विदेशमा बस्नुमा कुनै घमण्ड छैन। प्रायः जसो सबै मानिसको सोच निश्चित समयपछि नेपाल फर्किने छ। यस्ता मानिसहरूलाई पनि नेपालको माया नभएको भन्न मिल्छ। कुरो त गम्भीर गर्यो त, गल्ती गरेछन् तिम्रा बाआमाले यस्तै होनहार छोरीलाई नपढाएर। रातभरि बोलिरह्यौ कि सुत्यौ पनि? धेरै बोल्न परेको छैन मलाई, हजुरले आफ्नो सोचको दायरा फराकिलो बनाउनुहोस्। चिया गफाडीहरूको होमा हो नमिलाउनुहोस्, उनीहरूलाई यथार्थ सम्झाइदिनुहोस्। बोल्दा व्यवहार गर्दा अरूको मन बुझेर गर्नुहोस्, त्यति भए पुग्यो। हुन्छ, भोलि चिया चौतारीतिर तिमी र म सँगै जाम्ला। बाको आवाज सँगसँगै आमाको आवाज पनि मेरो फोनमा सुनिन छोड्यो। आउँछ कि कतै? 5 मिनट जति कुरिरहेँ, अहँ आएन। बल्ल मैले फोन काटेँ। मोबाइलमा आमाका कुरा सुनिरहँदा मेरा आँखामा आएका हर्षका आँसु अब भने रोकिरहन आवश्यक ठानिन। यहाँ अमेरिकामा उज्यालो हुनै लाग्दा नेपालमा आमालाई फोन गरेको थिएँ। नेपालमा साँझ पर्न लाग्यो, दिनभरिको कामबाट आमालाई आजलाई फुर्सद भयो होला भनेर। तर 2 मिनटमा सन्चो बिसन्चो सोधेर फोन राख्न हतारिनु भयो। सायद बाको मोबाइलमा बजेको छैन। नभनम छन् छोरा छोरी घर फर्कन्नन् बाउआमा नमरी। यो गीतले आमालाई मसँग कुरा गर्न गाह्रो भयो। आमाले फोन त राख्नुभयो तर आफूबाट नजिकै, त्यहीँ कतै आफू बसेको सोफा या बेडतिर, नत्र त यति स्पष्ट नसुनिनु पर्ने हो। खुसी लाग्यो, आमा आज हजुरले फोन काट्न बिर्सिँदा झन् धेरै खुसी लाग्यो। हजुरको विद्वता सुनेर म दङ्ग परे। आमा शैक्षिक प्रमाणपत्र बिना पनि मानिसको ज्ञान, शिक्षा, चेतना यति फराकिलो हुन सक्दो रहेछ।
यदि शैक्षिक प्रमाणपत्रधारीहरू मात्र शिक्षित व्यक्ति हुन् भने मलाई गर्व छ अशिक्षित आमाकी छोरी हुनुमा। हामी सुन्दै थियौँ लेखिका रेशा भट्टराईको थोरैको रहर धेरैको बाध्यता विदेश यात्रा शीर्षकको यो लेख। तपाईँ सुनिरहनु भएको छ लभ एन्ड सपोर्ट फाउन्डेसनद्वारा उत्पादित मासिक रेडियो कार्यक्रम आह्वान। अब भने मनको यात्राबाट यो अङ्कका लागि बिदा माग्नुपर्ने बेला भइसकेको छ। सुनेर साथ दिनुहुने सबैलाई धन्यवाद। तपाईँहरू पनि यो कार्यक्रमका लागि आफ्ना रचना पठाउनुहुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो ठेगाना हो लभ एन्ड सपोर्ट फाउन्डेसन .org। यो कार्यक्रम तपाईँ लभ एन्ड सपोर्ट फाउन्डेसनको वेबसाइट www.loveandsupportfoundation.org लगन गरेर चाहेको बेला सुन्न सक्नुहुन्छ। त्यसै गरी नेपालको झापा वित्तमोड स्थित रेडियो भिजन 91.6 MHz हरेक अङ्ग्रेजी महिनाको 16 तारिक साँझ 8 बजेको भिजन न्युज पछाडि र झापाको सप्तरङ्गी FM 101.6 MHz हरेक महिनाको 16 तारिक साँझ 6:15 बजे सुन्न सक्नुहुन्छ। कार्यक्रम सुनेर सुझाव टिप्पणी वा प्रतिक्रिया पठाउन नभुल्नुहोला। हामीलाई इमेल पठाउने ठेगाना हो info@loveandsupportfoundation.org। विवश बलिभद्र कोइराला एकजना स्थापित साहित्यकार हुनुहुन्छ। इलामको चुलाचुलीमा रहनुहुने उनै साहित्यकार कोइरालासँग गरेको कुराकानी अबको पालोमा। तपाईँलाई के कुराले प्रभावित गरेपछि लेख्ने गर्नुहुन्छ? नमस्कार र धेरै धेरै धन्यवाद छ यो प्रसारणमा मेरो आवाज सुनिरहनु भएका सम्पूर्ण नेपाली भाषा साहित्य संस्कृति प्रेमी महानुभावहरूलाई। खास गरी साहित्यकारहरूले अक्सर आफू र आफ्नो परिवेशबाटै प्रभावित भएर लेखिने कुरा रहेछ साहित्य सिर्जना पनि। सर्जक त्यही परिवेशमा जन्मन्छ, त्यही परिवेशमा हुर्कन्छ र अघि बढ्दै जाँदा प्राप्त हुन आएका सुखहरू दुःखहरू सङ्गति विसङ्गति आदि कुराहरूबाट सर्जकले शब्द मार्फत भावनाहरू व्यक्त गर्दै जाँदा कतिपय सन्दर्भहरू आफ्ना जस्तै लाग्ने, कतिपय सन्दर्भहरू समाजका लागि लाग्ने र आम चासोका लाग्ने भएको हुनाले साहित्य सिर्जना बन्दो रहेछ र म तिनै घटनाहरूबाट जो जीवन सञ्चालनका क्रममा विभिन्न किसिमबाट प्राप्त भइरहेका छन् तिनै सन्दर्भहरूबाट प्रभावित भएर म सिर्जना गरिरहेको छु। हजुर, खासमा तपाईँ किन लेख्नुहुन्छ? निकै नै सुन्दर प्रश्न राखिदिनु भएको छ कि तपाईँ किन लेख्नुहुन्छ। वास्तवमा म यही काम गर्नको लागि अथवा यसै अर्थका लागि लेख्छु भन्ने त्यस्तो उद्देश्य मसँग छैन। सायद साहित्य किन लेखिन्छ भन्ने प्रश्नको उत्तर साहित्यकार पछि फरक पनि हुन सक्ला। तथापि मेरो विचारमा म आफ्ना सिर्जनाहरू मार्फत मानिसहरूले बिर्सिएका, मानिसहरूले भुलेका वा मानिसहरूले छोडेका आफ्नै चिजहरूको अथवा आफ्नै समयहरूको पुनरावृत्ति गराउनको लागि वा सिर्जना मार्फत समाज देश र परिस्थिति रूपान्तरणका लागि मानिसहरूमा केही न केही सन्देश सम्प्रेषण गर्ने उद्देश्यका साथ लेखिरहेको हुन्छु। लेख्दै जाँदा परिवेश समय अनुसार फरक फरक विषयवस्तुमाथि लेखिरहेका हुन्छन् साहित्यकारहरूले। तथापि सन्दर्भले ती सिर्जनाभित्र आम पाठकहरूलाई अटाउने एउटा उद्देश्य रहन्छ सर्जकको। आफ्ना कुराहरू आफ्ना भावनाहरू अभिव्यक्त गरिरहँदा मानिसहरूले ती भावनाभित्र आफ्नो ठाउँ प्राप्त गरून् भन्ने एउटा उद्देश्य राखेर अक्सर म सिर्जना लेख्ने गर्छु। नेपाली साहित्यमा गजलको त बुहार नै आएको मानिन्छ नि, किन होला? हजुर, अवश्य पनि वर्तमान समय नेपाली गजलका लागि अत्यन्तै उर्वर सुखद र सुन्दर समय मानिन्छ। पछिल्लो पुस्तामा आएर नेपाली गजललाई नेपाली देशकाल परिस्थिति र नेपाली जनजिब्रु अनुरूप लेख्ने ऊर्जावान स्रष्टाहरूका कारणले यो समयलाई गजलमय बनाउनु भएको छ। यसका लागि सम्पूर्ण गजल प्रेमी गजलसँग जीवनका थिति व्यथिति साटेर सन्तुष्टि प्राप्त गर्ने सुखद उज्याला अनुहारहरूलाई धन्यवाद भन्नुपर्छ। खास गरी गजल थोरै समयमा थोरै शब्दहरूको खर्च गरेर भावनाको बेजोड सम्प्रेषण गर्न सक्ने र सबै वयका सबै उमेरका
मानिसहरूले भोग्ने कथाहरूलाई व्यथाहरूलाई अत्यन्तै सुन्दर किसिमबाट सम्प्रेषण गर्न सकिने विधा भएको कारणले पनि हुन सक्दछ गजलमा धेरै श्रष्टा साधकहरूले कलम चलाइरहनु भएको गजल गाउन पनि सकिने संगीत भर्न सकिने र स्वतन्त्र रूपमा वाचन गराउन पनि सकिने र सटीक ढङ्गबाट समय र परिस्थितिलाई गजलका शेरहरूमा राखेर वास्तविकतालाई अत्यन्तै सरल ढङ्गबाट सम्प्रेषण गर्न सकिने भएको हुनाले पनि वर्तमान समयका सिर्जनामा हिँड्न रुझ्न र रमाउन मन पराउने श्रष्टा साधकहरू गजलमा लागेको हुनुपर्छ भन्ने मलाई लागेको छ तपाईँले पनि धेरैवटा कृतिहरू प्रकाशन गरिसक्नु भएको छ नेपाली साहित्यमा कृतिहरूमाथि समीक्षा कम हुने गरेको छ हो हजुर तपाईँले भने जस्तै गजल वा सङ्ग्रह प्रकाशन गर्ने एक प्रकारको प्रतिस्पर्धा जस्तै छ नेपाली साहित्यको बजारमा एक किसिम निकै नै सुन्दर निकै नै शक्तिशाली र निकै नै उम्दा कृतिहरू नेपाली साहित्यले प्राप्त पनि गरिरहेको छ यो एउटा सुन्दर कुरा पनि हो साहित्य साधनामा लागेर मानिसहरू कमसेकम देश समय र परिस्थिति चिन्न सक्ने पनि भएका छन् यो आफैमा राम्रो पाटो पनि हो जस्तो लाग्छ तर वास्तवमै कस्ता कृतिहरू बजारमा आइरहेका छन् कसका कृतिहरूले कस्तो सन्देश प्रवाह गरिरहेको छ भन्ने किसिमबाट प्राप्त भएका कृतिहरूको समीक्षा चाहिँ एकदमै न्यून रूपमा हुन गएको देख्दा एक प्रकारको उदासीनता चाहिँ अवश्य पनि भएको छ फेरि कस्तो छ भने हुन त हरेक क्षेत्रको उज्यालो र अँध्यारो पाटो पनि हुन्छ नेपाली साहित्यमा पनि एक प्रकार राजनीतिकरण पनि हामीले भइरहेको देख्छौँ अथवा साहित्यकारहरूको पनि प्रत्यक्ष र परोक्ष रूपमा पनि गुट गुट भएको हामीले देखिरहेका छौँ आफूलाई मन परेका आफूले चिने जानेका मानिसहरूका कृतिमाथि विश्लेषण गर्ने दूरदराजमा भएका सर्जकहरूका सिर्जनाहरूको महत्त्व र ती सिर्जनाहरूले बोकेको परिधिको विषयमा चर्चा परिचर्चा नभएर ओझलमै परिरहेका कुराहरू पनि हामीले देखेका छौँ तर सिर्जनालाई स्रष्टालाई सर्जकलाई स्वतन्त्र समाजको संवाहकका रूपमा लिएर कृतिहरूको चर्चा परिचर्चा गर्नु वर्तमान समयमा अत्यन्तै आवश्यक देखिन्छ तथापि ती कुराहरू भएका छैनन् सन्तोषजनक रूपमा कृतिहरूमाथिको विश्लेषण भएको छैन यो एउटा दुःखद पाटो पनि हो तर समयले सर्जकहरूका समयहरूको मूल्याङ्कन अवश्य पनि गर्नेछ समीक्षकहरूले पनि सिर्जनामाथि निष्पक्ष रूपमा निस्वार्थ रूपमा आफ्ना कलमहरू चलाउनु हुनेछ भन्ने हामीले आशा भरोसा र अपेक्षा राख्नु छोड्नु हुँदैन सुन्दर कामको अवश्य पनि ढिलो भए पनि प्रशंसा हुनेछ दिन आउनेछ भन्ने म आशावादी रहन्छु नेपाली साहित्यको स्तर उन्नतिका बाधकहरू के हुन् जस्तो लाग्छ तपाईँलाई नेपाली साहित्यको स्तर उन्नतिको बाधक मलाई लाग्छ सर्जकहरूमाथि प्रत्यक्ष र परोक्ष रूपमा प्रभाव परेको राजनीति नै हो जस्तो पनि लाग्छ स्रष्टा स्रष्टा बिचमा भएका राजनीतिक प्रभावका कारणले पनि नेपाली साहित्यको स्तर उन्नति भएको छैन जस्तो लाग्छ नेपाली साहित्यलाई मैले अघि नै पनि जोडिसकेको छु सुन्दर स्रष्टाहरू स्वतन्त्र रूपमा आफ्ना कलमहरू आफ्ना चेतनाहरूको उज्यालो फैलाउन सकिरहनु भएको छैन कहीँ न कहीँ कतै न कतैबाट सर्जकहरू पनि राजनैतिक प्रभावबाट मुक्त हुन सक्नुभएको छैन राम्रा सर्जकहरू ओझल परिरहनु भएको छ साहित्यमा पनि पहुँच र समाउने मानिसहरूको कारणले उम्दा सिर्जना र राम्रा लेखकहरू सधैँ ओझलमा परिरहनु भएको छ त्यसकारणले सर्जकहरूलाई हेर्ने सर्जकहरूको दृष्टिकोणलाई मोहर लगाउने काम स्वतन्त्र रूपमा राज्य स्तरबाट पनि हुन सक्यो भने वास्तवमै नेपाली साहित्यको स्तर उन्नति हुन्छ होला जस्तो भन्ने मलाई लागेको छ साहित्यको क्षेत्रमा राष्ट्रिय व्यक्तित्व निर्माण गर्नको लागि मफस्वलमा रहेर कतिको सम्भव छ मफस्वल र राजधानी बीचको अन्तर त नेपाली साहित्य क्षेत्रमा व्यापकै छ होइन वर्तमान परिप्रेक्ष्यमा राजधानी र मफस्वल हामीले हेरेकै जस्तो सुनेकै जस्तो र देखेकै जस्तो छैन किनभने आज हामी संसारको क्षेत्रमा अत्यन्तै अगाडि बढिसकेका छौँ देशका जुनसुकै कुनामा बसेर पनि सर्जकहरूले आफ्ना सिर्जनाहरूलाई पाठकसम्म विभिन्न माध्यमबाट सम्प्रेषण गरिरहनु भएको छ आज देशभन्दा पनि परसम्म सर्जकहरूले आफ्ना सिर्जनाहरू सम्प्रेषण गर्न सकिरहनु भएको छ राम्रा सिर्जनाहरूको सेवासी दिनका लागि एउटा स्रष्टालाई घरैमा बसेर पनि
सेवासी प्राप्त भइरहेको छ त्यस किसिमबाट हेर्दा मुफसल र राजधानी अब त्यति धेरै टाढाको जस्तो लाग्दैन तर कुरा चाहिँ कहाँनिर आउँछ भने थितिको विषयमा कुराकानी आउँछ नेपाली साहित्यमा बसेको पुरानो थिति वा परम्परागत रूपमा चलिआएको सर्जक र सिर्जनालाई उठाउने काममा जुन थिति विकास भएर आइरहेको छ त्यही थिति आजसम्म पनि चलिआइरहेको छ मुफसलमा भएका सर्जकहरू अत्यन्तै साँगुरो परिवेशमा अत्यन्तै अप्ठ्यारो मोडमा जिन्दगी चलाइरहँदा पनि नेपाली साहित्यलाई उत्तिकै माया गरिरहनु भएको छ उत्तिकै धेरै श्रम मेहनत र परिश्रमले नेपाली साहित्यलाई सुन्दर बनाउने काममा लागिरहनु भएको छ तर त्यसको लेखाजोखा गर्ने सम्बन्धित निकायहरूले ती सर्जक र सिर्जनामाथि आइपुग्ने समय दिइरहनु भएको छैन सायद यसैलाई मुफसल र राजधानी बिचको दूरी भनिन्छ होला मलाई लाग्छ हिजो आज मुफसलमा धेरै सुन्दर शक्तिशाली स्रष्टाहरू राजधानीमा बस्नुभएको छ मुफसलमा रहँदाखेरिको पीडा राजधानी छिरिसकेपछि बिर्सनु भएको छ यदि मुफसलमा भएको पीडा राजधानी केन्द्रित भएका स्रष्टाहरूले वा त्यो पहुँचमा पुग्नुभएका स्रष्टाहरूले पुरानो थिति र परम्पराहरूलाई चिर्न सकेको खण्डमा वास्तवमै मुफसलबाट पनि राष्ट्रिय व्यक्तित्वहरू निर्माण गर्न सकिन्छ र राष्ट्रिय रूपमै निर्माण भइसकेका मानिसहरूलाई पर्दाभन्दा बाहिर ल्याउन सकिन्छ र धेरै स्रष्टा साधकहरू जो अहिले राजधानीमा बसेर नेपाली साहित्यको अत्यन्तै माथिल्लो ठाउँमा बसेर काम गरिरहनु भएको छ धेरै स्रष्टा साधकहरू मुफसलबाटै जानुभएको छ यसकारणले मुफसल र राजधानी भन्दा पनि दृष्टिकोणमा परिवर्तन हुन सक्यो भने अवश्य पनि सर्जकहरू अथवा राष्ट्रिय स्तरका व्यक्तित्वहरू सिर्जना मार्फत पनि निर्माण गर्न सकिन्छ यो अवश्य पनि यतातर्फ सम्बन्धित निकायले क्षेत्रले सोच्नुपर्छ भन्ने लाग्दछ निकट भविष्यमा पाठक श्रोताहरूले तपाईँलाई कुन र कस्तो रूपमा पाउँदैछन् समय अत्यन्तै अप्ठ्यारो छ परिस्थिति पनि अप्ठ्यारो छ हामी विश्व महामारीको चपेटामा आम सर्वसाधारण जस्तै हामी सर्जकहरू पनि दुखिरहेका छौँ यो परिस्थितिमा सर्जकहरू सिर्जना मार्फत मानिसहरूमा आशा भर्ने काम गरिरहनु भएको छ म अक्सर गीत लेख्ने गजल लेख्ने कविता लेख्ने भएको हुनाले अबको समय मेरा आफ्ना छापिन बाँकी सिर्जनाहरूको एउटा कृति पछिल्लो पटक मेरा अत्यन्तै प्रिय पाठकहरू समक्ष पुर्याउने जमर्कोमा छु समय सुध्रदै आयो भने वा हामीले पहिले बाँचेकै जस्तो अत्यन्तै सरल सहज र सुखद समय आयो भने म मेरा प्रिय पाठकहरूको लागि मैले साँचेर राखेका मेरा गीतहरूको मेरा गजलहरूको र मेरा कविताहरूको पछिल्लो एउटा कृति प्रकाशन गर्ने तयारीमा छु आशा गरौँ समय सुन्दर हुनेछ आशा गरौँ हाम्रा भावनाहरूले हाम्रा सिर्जनाहरूले पुरानै लयमा फर्किन पाउनेछन् तपाईँ हाम्रो भौतिक रूपमा भेटघाट हुनेछ हामी सिर्जनाका कुराहरू गर्नेछौँ देश निर्माणका कुराहरू गर्नेछौँ यही अनुरोध गर्न चाहन्छु र तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र सम्पूर्ण आज विश्वभरि कोभिड 19 जुधिरहनुभएका तमाम मानिसहरूलाई यो भयावह अवस्थाबाट सुरक्षित रहन अनुरोध पनि गर्दै यो सुन्दर अवसर प्रदान गर्नुभएकोमा तपाईँलाई र तपाईँले सञ्चालन गर्नुभएको यो कार्यक्रमलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु धन्यवाद नमस्कार हवस् त मासिक रेडियो कार्यक्रम आह्वानको आजको अङ्कबाट बिदा माग्ने बेला भयो कार्यक्रम सुनेर हामीलाई सुझाव सल्लाह र टिप्पणी पठाउन हुन अनुरोध गर्दछौँ यतिन्जेल कार्यक्रम सुन्नु भएकोमा तपाईँ सबैलाई धन्यवाद अर्को महिना हाम्रो भेट अवश्य हुने नै छ तबसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस् नमस्कार